हेलो गाइज, मेरो नाम हो दिपेश अनि म बनाउँदै छु अन्डरग्राउन्ड बङ्कर। मैले सुरुमा सोचे म अन्डरग्राउन्ड बङ्कर बनाऊँ कि स्विमिङ पुल बनाऊँ। स्विमिङ पुल बनाउनको लागि हामीलाई चाहिने हुन्छ ठुलो तिरपाल कि त ठुलो प्लास्टिक, अनि हामीसँग त्यो चाहिँ अहिले अभाइलेबल छैन। त्यही भएर म छिटै नै स्विमिङ पुल पनि बनाउने छु। त्यही भएर तपाईँहरू सब्सक्राइब गरिराख्नु होला। अनि आज चाहिँ हामी बङ्कर बनाऊँ है त गाइज। गर्मी एकदमै छ, मेरो त पसिनै छुटिसक्यो यार। अनि गाइज, मैले बङ्कर बनाउन लागेको ठाउँ चाहिँ भन्नुहुन्छ भने यो तपाईँहरूलाई म मजाले देखाउँछु। हाम्रो एन्ट्री पोइन्ट चाहिँ यहाँनिर हुन्छ अनि भित्र चाहिँ एकदमै दाँत बस्ने ठाउँ हुन्छ गाइज। यो चाहिँ घाम र गर्मीबाट बस्नको लागि उपाय हो हैन गाइज। म चाहिँ यो ठाउँलाई चाहिँ सुरुमा सफा गरिहाल्छु अनि सफा गरिसकेपछि तपाईँहरूलाई देखाउँछु। अनि सफा गरिसके पछाडि चाहिँ हामी अन्डरग्राउन्ड बङ्कर बनाउन सुरु गर्छौँ है त गाइज। अहिले चाहिँ मैले ठाउँ पनि सफा गरिसकेको छु हैन गाइज। अब चाहिँ म यहाँनिरदेखि अन्डरग्राउन्ड बङ्कर बनाउँछु है त। मैले चाहिँ अन्डरग्राउन्ड बङ्कर बनाउँदा एक्लै गाह्रो हुन्छ भनेर मैले मेरो साथीलाई कल गरेर भने म अन्डरग्राउन्ड बङ्कर बनाउँदैछु भिडियोको लागि, के त मलाई सहयोग गर्छस् भनेर मैले उसलाई भने। तर उसले भन्यो तेरो भिडियोमा लाइक भ्युज त आउँदैन, मैले किन सहयोग गर्ने, त पनि बनाउन छोड्दै बरु भन्यो। तर गाइज तपाईँहरू चाहिँ उसलाई गलत साबित गरिदिनु पर्यो, मेरो भिडियोमा लाइक कमेन्ट गरिदिनु पर्यो है त गाइज। गाइज बङ्करको काम चाहिँ भर्खर यति सकिँदै छैन, तर माटो चाहिँ यत्रो धेरै निस्किसक्यो। अब यत्रो झन् त्यत्रो खन्दा त अब कति धेरै माटो निस्किन्छ होला भनेरै म त तनाव भइसक्यो क्या गाइज। र मैले बङ्कर बनाउँदै गरेको ठाउँदेखि चाहिँ हाम्रो गाउँको भ्यू चाहिँ यस्तो देखिन्छ गाइज। हेर्नु सक्नुहुन्छ तपाईँहरू पनि, यस्तो दामी देखिन्छ क्या। मैले चाहिँ यति खनिसकेँ अहिले चाहिँ। अनि खन्न चाहिँ एकदमै धेरै गाह्रो हुँदो रहेछ। जान चाहिँ भित्र गएको छ तर यस्तो नदेखिँदो रहेछ भिडियोमा चाहिँ। अनि माटो चाहिँ यत्रो धेरै निस्किसक्यो। जब म खन्दै थिएँ तब अरू भन्दा पनि घामले चाहिँ एकदमै धेरै सताइरहेको थियो अनि ढुङ्गाहरू पनि हल्का निस्किरहेको थियो, जराहरू पनि हल्का निस्किरहेको थियो, जसले प्रब्लम त दिइरहेको थियो। तर मैले चाहिँ खनेकै गरेँ नरोकिकन, किनभने म चाहिँ एकदमै धेरै एक्साइटेड थिएँ फाइनल रिजल्ट हेर्नको लागि। अनि मेरो मेहनतको लागि एक लाइक र एक सब्सक्राइब चाहिँ गरिदिनु होला है त गाइज। खन्दा यत्रो ठुल्ठुलो जरा निस्किन्छ भनेर चाहिँ मैले सोचेको पनि थिएन यार। एकदमै धेरै गाह्रो भइरहेको छ गाइज। तर आफ्नो बच्चा बेलाको सपना पुरा गर्न यति सजिलो कहाँ छ र होइन गाइज। फाइनली बङ्कर चाहिँ बनेर यति कम्प्लिट भइसक्यो होइन। एकजना मान्छे बस्नको लागि चाहिँ इनफ स्पेस छ यहाँनिर। अनि अब चाहिँ म यहाँ केही फिनिसिङ टचहरू दिन्छु अनि खन्नु पर्ने रहेछ भने म अझै पनि खन्छु है त गाइज। कोदालोले लागेर गाइज यहाँनिर मेरो खुन निस्किसकेको छ। कोदालोले एकदमै डह्रो लाग्यो यार गाइज। अब चाहिँ पानी पनि पर्न लागिसकेको छ, त्यही भएर चाहिँ अब मैले छिटो बनाइसक्नु पर्ने हुन्छ। हाम्रो यो अन्डरग्राउन्ड बङ्करलाई चाहिँ फिनिस हानि सक्नुपर्ने हुन्छ। छिटो काम गरिहाल्छु है त म गाइज। हाम्रो बङ्कर चाहिँ यहाँ माथिबाट केही यस्तो देखिरहेको छ अहिले। अब चाहिँ यहाँ माथिबाट म त्यो प्लास्टिक हालेर चाहिँ यहाँ माथिबाट माटो हाल्छु अनि चाहिँ हाम्रो बङ्कर एकदमै फिनिस हुन्छ है त गाइज। गाइज फाइनली हाम्रो बङ्कर चाहिँ बनेर रेडी भइसकेको छ। अनि हाम्रो बङ्कर चाहिँ अब म तपाईँहरूलाई देखाउँछु होइन। यता माथिबाट हेर्नुहुन्छ भने चाहिँ हाम्रो बङ्कर केही यस्तो देखिन्छ माथिदेखि चाहिँ। अनि हामी यतादेखि घुमेर जाउँ है। अनि यहाँनिर चाहिँ यस्तो छ अनि यस्तो गरेर यो हटाएपछि चाहिँ हाम्रो बङ्कर गाइज, बङ्कर। अनि यो चाहिँ हो गाइज हाम्रो अन्डरग्राउन्ड बङ्कर। यस गाइज, मेरो फाइनली बच्चा बेलाको सपना पुरा भएको छ होइन। अनि तपाईँहरू चाहनुहुन्छ म यो बङ्करलाई अझै अपग्रेड गरौँ भन्ने चाहिँ तपाईँहरू अपग्रेड भनेर चाहिँ कमेन्ट गरिदिनु होला है त। अनि यो अन्डरग्राउन्ड बङ्करमा चाहिँ अब म एक रात पनि बिताउनेवाला छु। अनि त्यसको लागि चाहिँ तपाईँहरू सब्सक्राइब गरिराख्नु होला। थ्याङ्क यू फर वाचिङ गाइज, धन्यवाद।